छैन किनभने सेमिनार हल क्लास सकिएपछि बन्द गर्ने गरिन्थ्यो। तर यहाँ एकदमै महत्त्वपूर्ण प्रश्न के छ भने त्यो दिन सेमिनार हल कोले र किन खोल्यो? रक्त रञ्जित राजनीति वाले बंगाल की राजनीति में कोलकाता में 8 अगस्त की रात से 14 अगस्त की रात तक जो कुछ भी हुआ। रातिको अन्यारोमा मृत डाक्टरसँग दरिद्रताको सबै हद पार गरियो। अर्को बिहान जब सेमिनार हलको ढोका खुल्यो डाक्टरको अर्धनग्न लास मात्र भेटियो। गरिएको थियो भने भुइँभरि रगतको निशान थियो। मृतकको मुख र दुवै आँखाबाट रगत बगिरहेको थियो। गुप्ताङ्गभरि रगतको निशान थियो भने शरीरभरि कोतारिएको निशानहरू थियो। रिपोर्टका अनुसार अगस्त 9 को बिहान अस्पतालमा लास फेला परिसकेपछि अस्पतालकी एउटा महिला कर्मचारीले मृतकका बुबा आमालाई फोन गरी छोरीले आत्महत्या गरेको खबर सुनाइन्। जब मृतकका बुबा आमा अस्पताल पुगे तब आफ्नो छोरीको लास हेर्नलाई अस्पताल प्रशासनद्वारा 3 घन्टा वेट गराइयो। यतिसम्म कि एउटा भन्दा बढी फोटो समेत खिच्न दिएन। छोरीको लास देखिसकेपछि उनका बुबाले यो आत्महत्या नभई रेपपछि मर्डर भएको जिकिर गरे। मृतकका फैलियो। अहिले यो घटनाको विरोध भारत नेपाल र पाकिस्तानमा एकदमै चर्को रूपमा भइरहेको छ भने भारतमा स्वास्थ्य कर्मीहरूले आम हडताल सुरु गरिसकेका छन्। मोबाइलमा कनेक्ट गर्न खोज्दा ब्लुटुथ आफै कनेक्ट भयो। यसबाट घटनास्थलमा भेटिएको ब्लुटुथ सञ्जयको नै भएको पुष्टि भयो। पुलिसले अझ कडाइका साथ छानबिन गर्दै जाँदा सञ्जयले आफ्नो अपराध स्वीकार गरे। अहिले पुलिसले घटनामा सञ्जयसँग संलग्न अरू को थिए त्यसको छानबिन गरिरहेको छ। पुलिसले उसको लोकेसन ट्र्याक गरी तयार पारेको रिपोर्ट अनुसार सञ्जय राति 11 बजे पहिलोपटक मेडिकल कलेज हस्पिटल गएको थियो भने 11:30 निस्केको थियो। त्यसपछि फेरि बिहान 3:30 मेडिकल कलेज गएको थियो भने 4:30 त्यहाँबाट निस्केको थियो। त्यसपछि सञ्जय ब्यारेकमा गई पुलिसहरूसँग सुत्यो। अर्को बिहान उसको निन्द्रा खुलेपछि सबैभन्दा पहिला सबुत मेटाउने प्रयासमा उसले आफ्ना लुगाहरू धोयो। पुलिसहरूले उसको जुत्तामा लागेको रगतको निशान मेटाएका थिए जसलाई उनीहरूले सबुतको आधारमा राखेका छन्। सञ्जयको केसमा पनि यो कुरा लागू भयो। उसले सम्पूर्ण सबुत मेटायो तर एउटा कुरामा चुक्यो। त्यही कुरा उसको लागि काल बन्यो। मामलाले उग्र रूप तब लियो जब डाक्टरहरूले सडकमा आन्दोलन गर्न थाले। अगस्त 11 आन्दोलन चर्किँदै गएपछि त्यो राति ड्युटीमा रहेका पुलिस अफिसर चन्दन गुप्तालाई हटाइयो र त्योसँगै बङ्गाल सरकारले आरजी कर मेडिकल कलेजको विभिन्न विभागमा फेरबदल गर्यो र अहिले कमिश्नरसहित हाईकमान्डका पुलिस अफिसरले यो केसको अनुसन्धान गरिरहेका। सडकदेखि सदनसम्म यो घटनाले उग्र रूप लिइरहेको छ। मिडिया रिपोर्ट अनुसार यो केसलाई पनि अस्पताल प्रशासनद्वारा आत्महत्या भनी लुकाउन खोजिएको खुल्न आएको छ। अस्पतालका निर्देशकले मृतक मानसिक रोगी रहेको र त्यसै कारण उनले आत्महत्या गरेको कुरा बोलेका थिए। तर जब कुराले उग्र रूप लिँदै गयो तब अस्पताल प्रशासनद्वारा घटनालाई दबाउन सकिए। मिडिया रिपोर्ट अनुसार अहिले पनि विभिन्न तौरबाट घटनालाई साम्य बनाउन पोलिटिकल पार्टीदेखि उच्च पदस्थ व्यक्तिबाट प्रयास भइरहेको खुल्न आएको छ। सायद घोर कलियुग भनेको यही होला। मानव रूपी दानवबाट नेपालमा निर्मला पन्त भागीरथी भट्ट जस्ता हजारौँ चेलीले ज्यान गुमाउनु परेको छ त इन्डियामा अरूलाई जीवन दान दिने डाक्टरले सल्। यी त बाहिर आएका 1-2 केस मात्र हुन्। यस्ता कैयौँ घटना बाहिर नै आउँदैनन्। बाहिर आएका 1-2 घटनामा पनि पीडितले न्याय नै पाउँदैनन्। जसरी राजनीतिको आडमा नेपालमा निर्मला पन्तको हत्यारा लुकाइयो त्यसरी नै अहिले इन्डियामा हत्यारा बचाउने प्रयास हुँदैछ। यस्ता घटना मानव जातिको लागि चुनौती हुन्। दरिद्रताको प्रकाशमा आएका यस्ता घटना चाहे नेपालमा घटुन् चाहे अरू देशमा अन्तर्राष्ट्रिय रूपमा सबैले यसको विरोध गर्नुपर्छ। न्यायको लागि पहल सबैले गर्नुपर्छ र अपराधीलाई यति घातक सजाय हुनुपर्छ कि भोलिको दिनमा कुनै दानवको मनमा त्यस्तो विचार आउनु अघि उसको हात खुट्टा कापोस्। यस्ता अपराधीलाई फाँसी होइन, फाँसी त एकदमै सहज मृत्यु हुन्छ। यस्ता नरपिचासलाई प्रत्येक दिन शरीरको एउटा अङ्ग काटेर नुन खुर्सानी छर्किँदै तडपाई तर्क गरोस्। घटना चाहे भारतको होस् या नेपालको,
यस्तो अवस्थामा एकसाथ हुनु नै मानवताको पहिलो कर्तव्य हो। तपाईँ र मेरो एक आवाजले केही नहोला, तर यदि यो तपाईँ र म हामी भयो भने यो आवाजले पीडितलाई न्यायको एक कदम नजिक ल्याउन मद्दत गर्न सक्छ। भोलिको दिनमा हाम्रो समाजमा हाम्रो वरपर यस्ता घटनाहरू नघट्लान् भन्न सकिँदैन। त्यसैले हामीले यस्ता घटनाहरूको आजदेखि विरोध गर्नुपर्छ, ताकि भोलिको दिनमा कसैले त्यस्ता घटनाको बारेमा सोच्नु अघि मात्र विचार गर्नुपरोस्। साथीहरू, आजलाई यति नै। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। भोलिको भिडियोमा फेरि भेटौँला। धन्यवाद।